सबलाई रिस्पेक्ट गरौँ किन सुरेशले रिस्पेक्ट ठाउनु हम, पाउने ठाउँमा हाम्रो सिस्टरले पाउनु पर्छ नि त रिस्पेक्ट त हामी त त्यही आवाज उठाइदिएको एउटा बुढा भइसकेपछि उसको बुढी भएपछि त रिस्पेक्ट पाउनु पऱ्यो <coughs> अफकोस पाउँछौ पनि र हाम्रो नेपाली समाजले पनि उस मानेकै उस हो हेर्नुहोस् किन बुढीको त्यस्तो भिडियो बिचराको सिस्टरको भिडियो त्यस्तो फोहोरफोर उस गरिरहेछ दुनियाँ दिमाना उनीहरूकै मान्छेले हालिरहेछ अलरेस भन्यो अल्रेसको लिडर म हो भने अब अल्रेसकै मान्छेले त्यस्तो भिडियो हाले अनि कसलाई उस गर्नु त यो टार्गेट भन्नुहोस् त हामीले त्यही भएर हामी सबैले बुझौँ आफ्नो आफ्नो मनबाट जस्तो पनि बुझ्नु भएको छ हजुरहरूले होइन हामी कसैको लागि गलत भन्न आएको पनि होइन कसैलाई ह यो गलत हो भनेर नि हामी भन्दैनौँ मेरो हामी कुनै जस्ट पनि होइन बट रङ भएको ठाउँमा रङ छ है यहाँनिर आफूले सोच्नुहोस् त अलिकति बुझ्नुहोस् त म चाहिँ अवश्य भन्छु है त्यो कुरो चाहिँ किनकि मान्छेले देखेको हुन्छ बुझेको हुन्छ कस्तो छ कुन धारणाले बोलिरहेछ त्यसैले हामीहरूले बोल्नु पनि जरुरी छ अब एउटा पाकिस्तानी केटीलाई हाय हाय हाम्रो सिस्टरलाई त्यसरी घुमराटमा नराखियोस् आवाज बराबर होस् जति पनि हक उस उनीहरूले मिलुन् उनीहरूको घर परिवार राम्रो होस् भनेर त हामी त एउटा आवाज मात्रै हो नि त बिचरा सिस्टरले भनिरहनु भएको छ नाइन्टी पर्सेन्ट मान्छेले मलाई गाली गर्दाखेरि मा पनि दस पर्सेन्ट रहेछन् है भनेर उभिन आउनु बेला यही ब्लडमा थियौँ हामीहरू त्यो बेला कतिजना थियौँ हामी लेजेन्ड ब्रदर म माने ब्रदर झ्याम्पुतली ब्रदरहरू आठ दसजना मात्रै थियौँ कि यहाँ हामीहरू सबै जोडिनु भयो पछि पछि हाम्रो सिस्टरहरू धेरैजना जोडिनु भयो त्यसैले पनि केही उस हुँदैन मान्छेको एक आप एक आपसमा हामी मिलेर जानुपर्छ अगाडि कसैलाई झगडा कसैले गर लडाइँ गरेर पनि हामीले के पाउँछौँ नेपालीसँग नेपाली झगडा नेपाली गरेर के पाइन्छ त्यसैले गर्दाखेरि हामी झगडा गर्नु हुँदैन आपस आपसमा झड झगडा गरेर दुनियाँलाई कुविधि फैलाएर अहिले टिकटकमा कति कुविधि फैलाए फैलिएछ हेर्नुहोस् हेर्नुहोस् त एउटा यो अलरेसको रूपमा आएर देखौँ त मैले उहाँको मान्छेहरूलाई पनि हिजो पनि भनिरहेको थिएँ यस्तो चाहिँ हुनु भएन कुविधि फैलिनु भएन धेरै कुविधि फैलिरहेछ हेर्नु यो कुविधिहरू नफैलियोस् राम्रो होस् एउटा प्लेटफर्म टिकटक जस्तो प्लेटफर्ममा आएपछि सबैले राम्रोसँग बोलुन् इज्जत सिकुन् भोलिका बालबच्चाहरूले राम्रो सिकुन् भन्ने एउटा धारणा हो हेर्नुहोस् हाम्रो र बच्चाहरूले पनि सिकुन् राम्रो सिक्नु दुनियाँ दिबाना यो फोहोरसोर उस नगरौँ इट्स ओके okay, गेमहरू खेल्छन् सबले खेल्छन् राम्रो हो कसैको उस होइन कसैलाई माइन्ड टचहरू चाहिँ उस नगरौँ सबले राम्रो भनौँ सबले राम्रो लेखौँ सबले आफ्नो उस गरौँ ए दुनियाँ दिबाना दाजुभाइ दिदीबहिनीहरूको भिडियो उठाएछ फोटो उठाएछ जहाँको छ त्यस्तै उठाछ त्यो कार्यक्रम त्यो क्रियाकलाप तुरुन्त बन्द गर्नुहोस् हेर्नु तपाईँहरू त्यो अलरेस भन्नुभएको छ यो भएछ ऊ भएछ अलरेस आएर गऱ्यो के त त्यो पनि हेर्नुहोस् न सबले मान्छेहरू बसेर हाँ अलरेस मिडिया ग्रुप यस्तो अरे उस्तो अरे के गर्यो त त्यसले प्रमाण छ नि यहाँ दुनियाँको भिडियो बिगाएर चेलीबेटीलाई बिगार्नु पाइन्छ त्यसले त्यसरी पाइँदैन नि हेर्नुहोस् अफकोर्स पाइँदैन कसैले कसैको हब छैन हेर्नुहोस् किनकि त्यो भनेको त्यसरी भिडियोहरू दुनियाँ दिवानाहरूको उस बनाएर हाल्ने त्यस्तो कार्य क्लियर गर्न पाइँदैन किन मान्छेमा त्यो विकृति फैलाउन आएको हो त्यसरी चाहिँ उस गर्न हुँदैन है म त त्यही भन्छु र आजको अहिले म पछि बोलाऊँ म खाना खाँदैछु है ल त सर ओके सबलाई फेरि पनि उस गरौँ हजुर म थोरै बोलेर म निस्किहाल्छु है सन्चै हुनुहुन्छ सन्चै त्यही त तपाईँलाई मैले धेरैदेखि पहिलादेखि नै हेरिरहन्थेँ अनि अब के भनौँ मैले त अब यो यो नेपालमा के हुन खोजेको अब त्यही भएर म त कन्फ्युज छु कि अहिले मैले सुरेशको लाइभ मैले भटार्टिङ समयदेखि उसको गीत एकदमै मन पर्थ्यो म सुरुको स्टार्टिङदेखि नै उसको म बिग फ्यानै हो अनि मैले अहिले आएर त मलाई त किन किन एकदमै एलर्जी नै हुन्छ किन किन किनकि की जो मान्छेले आफ्नो घरमा डो भायोलेन्स गर्दै जान्छ डोमेस्टिक भाइलेन्स टोटल्ली देखिरहेछ नि त्यो भनेको भाइलेन्सै हो कि म हिंसा नै हो क्या आफ्नो श्रीमतीको हिंसा अरूले गरिरहेको ठाउँमा उसले कभर गर्दैन भने त्यो चाहिँ हिंसा नै हो क्या जो त्यो हुनाले सुरेशमा सर्वप्रथम त म त सुरेशलाई कोही विक देख्छु है सुरेशले को कमजोरी छ यहाँ होइन सेकेन्ड थिङ अस्मिता बहिनीले चाहिँ स्ट्रङ हुनैपर्छ होइन स्ट्र स्ट्रङ भएर हुन त उहाँ मसँग फ्रेन्ड पनि हुनुहुन्छ यसमा होइन अर्कै आइटीबाट हुनुहुन्छ उहाँ मेरो uh, म एकचोटि उहाँसँग बोर्डमा बसेर गफ पनि गरेका थिएँ त मेरो यो सेकेन्ड टाइम हो मलाई थाहा पनि छैन अब के कसरी कुरा गरौँ यहाँ भनेर अलिकति म अलिक कन्फ्युज छु होइन मलाई सबै थाहा छ डिटेल तर अहिले बोर्डमा चाहिँ म अलिक कन्फ्युज छु के बोल्ने के हुन्छ नि नर्भस जस्तो तर मैले बुझ्न नसकेको कुरा कि एकजना नेपाली नारीलाई ए आफ्नै देशका मान्छेहरूले यति धेरै खेदो खन्छन् भन्ने त मैले सोचेको पनि थिइनँ यति धेरै कि मैले त अहिलेदेखि होइन क्या म सुरुदेखि नै हेरेको छु कि पुरै अनि जब मैले त्यो आलिया जोइन भएर तिनीहरूको बिचमा एकदमै ठुलो एकचोटि यिनीहरूको कन्भर्सेसन यिनीहरूको नहुर पुरा डिस्कस परेको थियो यिनीहरूले मैले फ्यामिलीलाई टाइम दिनु पर्थ्यो त्यो बेलादेखि नै आलियाले चाहिँ उसलाई सुरेशलाई युज गर्नको लागि नै गरेको छ है भन्ने कुरो मैले बुझेको थिएँ क्या तर गरे त्यो सुरेशले बुझ्दैन तर उसले युज चाहिँ गर्छ गर्छ होला अहिले उनीहरू क्लोज होलान् म मान्छु तर एक दिन नै एक दिन त उसले धोका दिन्छै दिन्छ क्या तर त्यो कुरो सुरेशले बुझ्नै पर्छ क्या हुन त उसले गर्दा म ग्रो भएँ भनेको छ तर त्यो त हुनै सक्दैन होइन उसको त्यो बेलामा उसको लक रहेछ त्यही भएर ऊ ग्रो भयो उसको त्यो बेलामा ऊ उन माथि हुने समय आइरहेको थियो तर ऊ चान्स ऊ जोडिन पुगी त्यो हुनाले माथि पुग्या हो कुन हिसाबले माथि गएँ म मा कुन हिसाबले ग्रो भएको छु भन्ने कुरो सुरेशले बुझ्नु जरुरी छ किनकि एलिया जोडिएर म माथि गएँ मलाई दुनियाँ संसारले चिने म इन्टरनेसनल गायिकार भएँ त्यो होइन के ठिक छ उसलाई राम्रो सेन्सले चिने खान कि नराम्रो सेन्सले चिने खान त्यो हिसाबले नि हेर्नु पऱ्यो नि त एलियालाई राम्रो सेन्सले हेरेको खान् कि नराम्रो सेन्सले हेरेको छन् त्यो पनि हेर्नु पऱ्यो नि त उसले एक र आफ्नो श्रीमतीलाई चाहिँ एकदमै दबाएर राखेर रा। हो म मान्छु कलाकारको श्रीमती बाहिर आउन हुँदैन मैले गोप्य राख्नुपर्छ उसले भन्यो ठिक छ तर कति हदसम्म राख्ने क्या तँ चाहिने भन्दा बढी नै राखिसक्यो क्या उसले उनले त अरूसँग त जोडिन दिएकी थियो नि त त्यो बहिनीले जोडिन पनि देखे थिइन् उहिसँग पनि जोडिन देखी थिइन् तर चाहिने भन्दा बढी हामीलाई पनि हेर्दाखेरि शृङ्ग हुन्थ्यो क्या हामीले पनि हाम्रो हस्बेन्डहरूलाई ट्रस्ट गर्न छोड्ने स्थिति आइसकेका थियो क्या उनीहरूको गरेको व्यवहार देख्दाखेरि केटाहरू मान्छे यस्तो पनि हुन्छन् कतै हाम्रा पनि छैनन् भनेर शङ्का गर्ने स्थिति आइसकेका थियो क्या त्यो हुनाले चाहिँ एकदमै नराम्रो विकृति चाहिँ आइ नै सकेका छ यी दुइटा छुटेनन् भने त कलङ्कै हुन्छ है तर कस्तो मैले अनि दोस्रो कुरो नेपालमा एक दुईजना महिला दिदीबहिनीहरूलाई पनि देखेँ कि अर्लेस अर्लेस भनेर हिँड्नुभएको छ म अर्लेसको एक दुईजना महिला दिदीबहिनीलाई पनि के भन्न चाहन्छु भने एकजना महिला दिदीले भन्नुभयो दिदी दिदी नै हुनुहुन्छ उहाँ थाहा छ मलाई सिनियरै हुनुहुन्छ म नाम भन्दिनँ उहाँको हामीले पनि ल पढेको छौँ हामीले पनि जा केही शब्द जानेको छौँ त्यो अस्मिताले डि नबुझे नजाने त डिभोर्स त्यही भइहाल्यो नि भनेर भन्नुभयो क्या उहाँ जस्तो एजुकेटेड हामी पनि छौँ हामीले पनि दुई चार शब्द ल जानेकै होला सायद तर उहाँले त्यसरी ल पढेको मान्छेले आफ्नो लको एज मान्छेले आएर त्यसरी आफ्नो एजुकेटेडलाई युज गरेर त्यसरी आएर अर्लेस फ्यामिलीको मेम्बर हुँ म भनेर जोडेर त्यसरी बोल्नुभयो नि त्यो बोल्दाखेरि मलाई कहाँ कहाँ छोस्छ घोसो क्या दोस्रो मान्छे दुई चारजना त त्यो भुक्ने मात्रै हुन् कि लेडिजहरू ले म नाम भन्दिनँ ना। जो मान्छेले उहाँलाई त्यो मिटअप कार्यक्रममा मैले बोर्डहरूमा हेरिरहन्थेँ किनकि मलाई सुरेश भाइ एकदमै मन पर्थ्यो त्यो भएर म हेरिरहन्थेँ हेर्दाखेरि तिनीहरूले यति नराम्रो शब्दहरू युज गरे त्यो अस्मिता बहिनीलाई त्यो देखेर मलाई होइन अस्मिता बहिनी राइट ऊ खराब भन्नुभन्दा बन पनि कसले चाहिँ कसलाई चाहिँ पेलिरहेको छ त के हाम्रो देशमा के नारीहरूको चाहिँ इज्जतै छैन होइन हाम्रो देशको दाजुभाइ के हुनुभएको आफ्नो देशको नारीलाई हो हाम्रो अस्मिता बहिनी गलत बाटोमा गथिन् भने ठिक छ त्यो अर्को देशको भए पनि त्यो अर्को देशको नारीलाई पनि सपोर्ट गर्नुपर्छ भन्नुहुन्थ्यो क्या तर हाम्रो देशको नारीले आफ्नो पति धर्म उनले अहिलेसम्म छोडेकै छैन नि त उनले आफ्नो लोग्नीको अधिकार खोज्न लिन नपाउनु त्यो हुनाले मलाई चाहिँ यो अर्लेस भन्ने मान्छेदेखि र हाम्रो सुरेश भाइले पनि सुध्रिनु जरुरी छ स भन्ने मान्छेदेखि चाहिँ एकदमै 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 घिडै लाएर आइसक्यो मलाई चाहिँ है चा मला देख्दाखेरि पनि जहाँ हेरो विकृति विकृति अब जतिखेर नि काम पाउँदैनन् बोर्डमा बसेका छन् कसैका पुत्ला जलाएको देख्छु कहिले कसको के गरेको देख्छु के शिक्षा पायौँ त हजुरको आज मैले दिउँसो देखेँ झट्ट मैले खोलेको थिएँ म आउट अफ कन्ट्री छु दाई है म आउट अफ कन्ट्री नै छु तर युरोपियन कन्ट्रीमा चाहिँ होइन म आउट अफ कन्ट्री नै छु म यो देश म भन्दिनँ है oh. म बाहिर नै छु म मैले अस्मिता बहिनीलाई पनि भनेको छु तिमीलाई आवश्यक पर्यो भने म मेडिक यो सोसियल मिडिया मार्फत होइन इन्टरनल तिमीलाई म जति सक्छौ मलाई भन्न म म पनि सकेको सहयोग गर्छु मेरा पनि मान्छे छन् मेरा पनि हाम्रा पनि फ्यामिली मेम्बरहरू लोयर हुनुहुन्छ होला हाम्रा पनि फ्यामिली मेम्बरहरू एजुकेटेड हुनुहुन्छ होला हामी जस्तो एजुकेटेड अरू फ्यामिली यस्तो एजुके यो अस्मिता यो यस्तो उस्तो त्यो उहाँहरूले भन्न सुदैन क्या एकदम सिद्ध बुद्ध कुरो गरिदिनु भयो यस्तै कुरा राखिरहनुपर्छ र सास रा सासगुको लागि अझै अगाडि आएर बोलिदिनुपर्छ कि सिस्टरहरूको लागि इन्टरनल त बहिनीसँग मेरो चा, अलिअलि च्याटमा कुरा हुन्छ होइन तर म सोसियल मिडियामा चाहिँ म खासै एक्टिभ छैन है नभएको कुरा किनभने अब त्यो टाइम पनि हुँदैन अब यो चाहिँ मैले कहिले काहीँ हामीलाई चाहिँ मनोरञ्जन लिनको लागि यसो टिकटक खोल्दाखेरि इन्जोय गर्थ्यौँ भने